एभ्रिबडी आज तपाईँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ। र आजको भिडियोमा हामीले बिबिएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपाल, यानि कि नेपालको कर प्रणाली भन्ने सब्जेक्ट नयाँ कोर्स अन्तर्गत रहेको युनिट नम्बर 7, जुन त्रिभुवन युनिभर्सिटीले भनेको छ भने अब यो युनिट नम्बर 6 अथवा 7 भनेर भनिन्छ। कुनैमा बुकमा त्यो इन्कम हेडलाई सेपरेट नगरेर युनिट च्याप्टर 6 राख्यो होला, त्यो बुकहरू कुनै 7 राख्यो होला। हामी अब त्रिभुवन युनिभर्सिटीले इस्यु गरेको सिलेबस अनुसारको कुरा गरौँ। हामी अब यो युनिट जुनसुकै भए पनि यताउति राख्यो भने भित्रको कुरा एउटै हो। अब युनिट 7 क्यापिटल गेन भनौँ न त, अर्थात् युनिट च्याप्टर 6 क्यापिटल गेनको बारेमा हामीले, यदि तपाईँहरूले यो कन्सेप्ट र मिनिङ अफ क्यापिटल गेनको बारेमा तपाईँहरूले यो पढ्नु भएको छैन भने यो चाहिँ हाम्रो पार्ट वानमा छ कि, पार्ट वान तपाईँहरूले हेर्नुहोला जुन यही युट्युब च्यानलमा छ भने। आज म सिधै पार्ट टूमा चाहिँ के डिस्कसन गर्ने हो भन्ने कुराहरू हेरौँ। यो च्याप्टरको पार्ट टू हो यो। यो पार्ट टूमा चाहिँ टाइप्स अफ एसेटको बारेमा कन्सेप्ट हेरौँ। हामी यो च्याप्टरबाट न्युमेरिकल, सबै च्याप्टरबाट न्युमेरिकलहरू पनि गरौँला, तर तपाईँहरूले हेर्नुपर्ने हुन्छ गाइज टाइप्स अफ एसेट भन्छ। ओके, एसेट्स भनेको त अब थाहा भइगयो होला, हिजोको भिडियो हेर्नु होला अनि एसेटको डेफिनेसन यु गाइज आर अन्डरस्ट्यान्ड डियर। अब हामी हेरौँ टाइप्स अफ एसेट। एसेट एसेट भनेको अब जनरली आयकर ऐन 2058 एसेटलाई जनरली दुईवटा टाइपमा हामीले क्लासिफिकेसन गरेको छ ब्रोडली। एउटा ट्याक्सेबल एसेट भनेर भनिन्छ भने अर्को चाहिँ तपाईँहरूको नन ट्याक्सेबल एसेट भनेर भनिन्छ। अब टाइप्स अफ एसेट हेर्नु होला तपाईँहरूलाई, एउटा के छ ट्याक्सेबल एसेट हो भने अर्को चाहिँ नन ट्याक्सेबल एसेट हो, जुन तपाईँहरूलाई म अहिले नै देखाइदिन्छु। नन ट्याक्सेबल एसेट भनेर तलतिर छ बी पार्टमा, यता हेर्नु होला नन ट्याक्सेबल एसेट दुईवटा छ। यिन दुइटैको बारेमा हामीले डिटेल हेर्नुपर्ने हुन्छ। अब सुरुवातीमा तपाईँहरूलाई म यसको बारेमा टाइप्स अफ एसेटको बारेमा सरसर्ती भन्दाखेरि पनि यसको बारेमा म केही कन्सेप्ट यहाँहरू सामु राख्न चाहन्छु। अब हेर्नु होला टाइप्स अफ एसेटभित्र जनरली एसेट मिन्स अल द इनभिजिबल एन्ड भिजिबल एसेट भन्छ। अब तपाईँहरूलाई थाहा हुनु पऱ्यो एसेट भनेको के हो त। एसेट भनेको अब यो हामी पढ्नुभन्दा पहिला म तपाईँहरूलाई यसको बारेमा केही ज्ञानहरू अर्थात् केही नलेजहरू स्प्रेड गर्न चाहन्छु। हेर्नु होला टाइप्स अफ एसेट। अब हामीले सामान्यतया अब टाइप्स अफ एसेट भनेका त जनरली हामीलाई भिजिबल र इनभिजिबल देख्न सकिने अनि के अरे छु देख्न सकिने नदेख्न सकिने छुन सकिने नछुन सकिने भनेर थाहा छैन। ट्यान्जेबल इन्ट्यान्जेबल भिजिबल इनभिजिबल, जुन कुनै पनि अब एउटा व्यक्तिले होस् या ग्रुप अफ व्यक्तिहरू कुनै संस्थाहरूले अब एसेटको रूपमा यिनीहरूलाई बिजनेस प्रोड्युस गर बिजनेस सञ्चालन गरिरहन् भने यिनीहरूले चाहिँ इन्भेस्टमेन्ट सञ्चालन गरिरहन् भने यिनीहरूले चाहिँ यो एसेटको रूपमा राखेका हुन्छन्। अब यिनीहरूले राखेका हुन्छन् भने अब तपाईँहरूलाई यसमा ट्यान्जेबल र इन्ट्यान्जेबल एसेट त पहिल्यैदेखि सुनि आएको कुरा हो भने अब तपाईँहरूले जस्तै अब हामीले विभिन्न सम्पत्तिहरू हामी हाम्रो अर्गनाइजेसन इन्टिटीभित्र रहेको सम्पत्ति प्रोपर्टिजहरू प्रोपर्टिजहरू वा प्रोपर्टिजहरूका विभिन्न पार्टहरू हुन्छन् नि त, मेसिनको पार्टहरू होला हो यस्तै यस्तै कुराहरू, यिनीहरू भनेको हाम्रो अब इन्कम ट्याक्स ऐन 2058 ट्यान्जेबल एसेट र इन्ट्यान्जेबल एसेट भनेका अब जत्र जसै तपाईँहरूले अब हेर्नु होला। जस्तै इन्ट्यान्जेबल एसेट भनेको थाहा छ कि छैन तपाईँहरूलाई, जस्तै यो हाम्रो गुडविल प्याटेन्ट ट्रेडमार्क कपिराइट भन्नेवाला छ कि छैन, यिनीहरूलाई हामीले नदेख्न सक्छ नछुन सकिन्छ न टच गर्न सकिन्छ हो यस्ता यस्ता भयो भने। अब त्यसै गरी विभिन्न अब इन्ट्रेस्टहरू ब्याजहरू जुन यो एक देशबाट अर्को देशमा चाहिँ अर्को देशको ब्रान्चमा चाहिँ राखेका छन् त्यो भने त एसेटै हो कि होइन हो भने अब फ्युचर इन्कमको लागि अहिले नै हामीले के राइट्सहरू लिनु प्रोफिटहरू कुनै एसेटमा प्राप्त गर्नु यी सबै एसेटका प्रकारहरू हुन्। अब हामीले क्यासेट एसेटलाई जनरली दुई खालीमा विभाजन गरिन्छ, एउटा ट्याक्सेबल एसेट अर्को के अरे नन ट्याक्सेबल एसेट भनेर अघि नै भने मैले। अब हेर्नु होला एसेट्स, एसेट मिन्स अल द इनभिजिबल एन्ड भिजिबल एसेट
ऑन बाय एन इंडिविजुअल और ग्रुप अफ इंडिविजुअल और इन्टिटी। अब हेर्नुहोला यहाँसम्म, एसेट भनेको एसेटलाई यसरी परिभाषित गरिन्छ भने, अर्थात् एसेट भनेका स्थान, एसेटको अर्थ भनेको सबै इनभिजिबल एन्ड भिजिबल। इनभिजिबल नदेखिन सक्ने, भिजिबल भनेको देख्न सक्ने एसेटहरू हुन्। तर ती कसले अन भनेको, कसले त्यसमा ओनरसिपहरू स्वामित्व आफ्नो राखेको हुन्छ भने, इन्डिभिजुअल होस् या ग्रुप अफ इन्डिभिजुअल होस्, ओके, अर्थात् इन्टिटी हो, यिनीहरू भनेका एसेट हुन् भनेर टाइप्स अफ एसेटभित्र थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि आयो एन्ड, इट क्यान अल्सो बी इन्क्लुडेड ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल, ओके। यहाँनिर हेर्नुहोला ट्यान्जेबल र इन्ट्यान्जेबल, इन्टिजर भाषा, यहाँनिर INTENGIBLE लेख्नु होला गाइज, यसमा तपाईँहरूले यो चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। इन्टिजिबल के अरे इन्ट्यान्जिबल, TENGIBLE, इन्ट्यान्जिबल इन अल काइन्ड अफ प्रोपर्टिज अर एनी पार्ट अफ प्रोपर्टिज एकर्डिङ टु इन्कम ट्याक्स एक्ट, ओके, ACT एक्ट। द एसेट्स मिन्स इन्ट्यान्जिबल अर एसेट मिन्स द ट्यान्जेबल, एसेट मिन्स ट्यान्जेबल अर इन्ट्यान्जिबल एसेट इन्क्लुड करेन्सिज तपाईँहरूको जस्तै, अनि प्रोपर्टिज एन्ड इन्ट्रेस्ट इन फरेन ब्रान्चेज भनेको विदेशमा रहेका ब्रान्चहरूमा यदि इन्ट्रेस्ट रह्यो, विभिन्न प्रोपर्टिजहरू, राइट इन्कम छ, फ्युचर इन्कम हरू, जुन हाम्रो फ्युचर इन्कम प्रोपर्टिज भन्छ यहाँनिर, यो हेर्नु होला गाइज, प्रोपर्टिज अफ एसेट्स, ओके, एसेट्स। द एक्ट क्यान क्लासिफाई, यहाँनिर एक्ट क्यान लेख्नु होला गाइज, एक्ट क्यान क्लासिफाई एसेट ब्रोडली इन्टु ट्यान्जेबल एसेट एन्ड नन ट्यान्जेबल एसेट, टू क्याटेगोरीमा जनरली विभाजन गरेको छ भनेर यो हेर्नुपर्ने हुन्छ भने, अब पहिलो नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज, यसमा ट्यान्जेबल एसेटलाई हामीले चारवटा भागमा जनरली विभाजन गरेको हुन्छ। एकमा छ तपाईँहरूको बिजनेस एसेट, दुईमा छ ड्याप्रिसिएबल एसेट, तिनमा छ ट्रेडिङ स्टक, चारमा छ नन बिजनेस चार्जेबल एसेट, यानि कि NBCA भनेर सर्टकटमा तपाईँहरूले सुन्नुपर्ने हुन्छ। अब पछि यो पढेपछि NBCA भनेको यसको सर्टकटमा एन भनेको नन हो, बी भनेको बिजनेस हो, सी भनेको चार्जेबल हो भने ए भनेको एसेट। NBCAको बारेमा हामीले यो ट्याक्सेबललाई, ट्याक्सेबल एसेट भनेको, अब ट्याक्सेबल भनेको के हो कि, ट्याक्स लाग्ने सम्पत्तिहरू भनेका जनरली अब आयकर ऐन 2058ले तपाईँहरूलाई चारवटा हुन् भनेर भनेको छ। बिजनेस एसेट एक नम्बरमा, ड्याप्रिसिएबल एसेट एक दुई नम्बरमा, ट्रेडिङ एसेट तिनमा, नन बिजनेस चार्जेबल एसेट भनेर एनबी अनि सिए भनेर भनिन्छ। यो चाहिँ तपाईँहरूले मध्यनजर गरेर यसमा ध्यान दिइराख्नु होला गाइज। त्यसपछि हामी अगाडि बढौँ। तपाईँहरूलाई म अगाडि बढाउँदाखेरि अब यसको बारेमा नन बिज नन ट्याक्सेबल एसेटको बारेमा हेरौँ। पहिला ट्याक्सेबल एसेट हेऱ्यौँ, अब के हेर्ने भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ नन ट्याक्सेबल एसेट के हुन् त। नन ट्याक्सेबल एसेट, अब ट्याक्सेबल एसेट जनरली दुईवटा भाग भने, एउटा ट्याक्सेबल एउटा नन ट्याक्सेबल। अब हामी ट्याक्सेबलकै बारेमा हेरौँ, यो ट्याक्सेबल एसेटको बारेमा फर्दर हेर्दाखेरि फर्स्टमा तपाईँहरूले के देख्न सक्नुभयो, ट्रेडिङ स्टक। अब तपाईँहरूलाई लाग्ला ट्रेडिङ स्टक भनेको के रहेछ त, ओके, ट्रेडिङ स्टकको बारेमा अब ध्यान दिएर तपाईँहरूले ध्यानपूर्वक सुन्नु होला गाइज। ट्रेडिङ स्टक भन्छ, सुरु एक नम्बरमा रहेको छ ट्रेडिङ स्टक। यो ट्रेडिङ स्टक भनेको ट्याक्सेबल एसेट हो, ओके, ट्रेडिङ स्टक। अब यो ट्रेडिङ स्टकको बारेमा सुनौँ न एकचोटि। ट्रेडिङ स्टक भनेको के होला जस्तो लाग्छ भने, अब कुनै पनि इन्टिटी बिजनेसले ट्रेडिङ गर्नका लागि राखेको सम्पत्ति, स्टक भनेको त सम्पत्ति हो नि त, राखेको बेच्ला पछि हो, ती भनेका ट्रेडिङ स्टक हुन्। अब अगाडि बढौँ। ट्रेडिङ स्टक्स एड द ट्याक्सेबल भ्याल्यु विच आर हेल्ड फोर सेल इन ओर्डिनरी कोर्स अफ बिजनेस, ओके, हेर्नु होला। ट्रेडिङ स्टक आर दि ट्याक्सेबल एड होइन आर दि ट्याक्सेबल एसेट विच आर हेल्ड फोर सेल इन ओर्डिनरी कोर्स अफ बिजनेस भन्छ। ट्रेडिङ एसेट भनेका यस्ता ट्याक्सेबल एसेट हुन् भनेको कर लाग्ने सम्पत्ति हुन् जुन तपाईँहरू हेल्ड भनेको यसलाई हामीले सेल बिक्री गर्नका लागि ओर्डिनरी कोर्स अफ बिजनेस भनेको बिजनेसमा डेली डे टु डे हामीले कारोबार गर्नका लागि राखिएका सम्पत्तिजहरू भनेका ट्रेडिङ स्टक हुन्। यानि कि
अब तपाईँहरूले ट्रेडिङ स्टक भनेको हेल्ड फोर सेल इन ओर्डिनरी कोर्स अफ बिजनेस भनेर यसको डेफिनेसनभित्र तपाईँहरूलाई याद हुनु नै पर्छ। एन्ड अब्जेक्टिभ अर्न बाई एन्ड बाई एनी पर्सन इन जनरल कोर्स अफ बिजनेस कन्डक्टेड बाई द पर्सन। अब यो भनेको के हो जस्तो लाग्छ भने के भन्छ, अब्जेक्टिभ अर्न बाई द पर्सन टु जनरल कोर्स अफ बिजनेस भनेको, अब हेर्नु होला के भन्यो भने, ट्रेडिङ स्टक भनेका यस्ता ट्याक्सेबल एसेट हुन् जुन तपाईँहरूले सेयर बिक्री गर्नका लागि राखिएका हुन् बिजनेस को दौरानमा। ओके, तर यसको उद्देश्य के हो भन्दाखेरि, कुनै पनि पर्सनले बिजनेस आफ्नो कन्डक्ट भनेको रन गर्नको सञ्चालन गर्नका लागि, अब विभिन्न अब हाम्रो बिजनेस सञ्चालन गर्नका लागि हाम्रो जनरल कोर्स भनेको हामीलाई चाहिने, अब सञ्चालन गर्नका लागि चाहिने सबै एसेटहरू जुन कुनै पनि पर्सनले अर्न गरेको छ आफ्नो बिजनेसको अब्जेक्टिभ परिपूर्ति गर्नका लागि, त्यस्ता एसेटलाई ट्रेडिङ स्टक भनिन्छ भनेर तपाईँहरूले ध्यानमा राखेर अगाडि बढौँ। इन ट्रेडिङ स्टक डियर वन इन्क्लुडेड स्टक अफ डब्लुआइपी वर्क इन प्रोसेस एन्ड स्टक अफ र मेटेरियल भन्छ। अब तपाईँहरूलाई यो इन्भेन्ट्री भन्ने एनएएस भन्छ, एनएफआरएस भन्ने यदि कतै सुन्नुभएको छ भने तपाईँहरूलाई थाहा हुनसक्छ। एनएफआरएस भनेको नेपाल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क भनेको, यो नियमहरू हुन्छन् एकाउन्टका, यिनीहरूले के भन्छन् भने, यो डब्लुआइपी भनेको NAS 2 भन्ने छ, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 2 छ, जो नेपालको लेखामानहरू यस्ता यस्ता कुराहरू रहेका छन्, यिनीहरूले के भन्छन् भने डब्लुआइपी भनेका पनि इन्भेन्ट्री हुन् भनेर भनेको थियो। अब यहाँनिर तपाईँहरूलाई अब इन्भेन्ट्रिज भनेको के हो त, ट्रेडिङ स्टक भनेको त्यो इन्भेन्ट्री नबुझिदिनु होला। त्यस कारणले ट्रेडिङ स्टकमा हामीले के इन्क्लुड गर्दैनौँ त, स्टक अफ वर्क इन प्रोग्रेस भनेको डब्लुआइपी भनेको इन भनेका के हुन्, जस्तै अब डब्लुआइपीको कन्सेप्ट पनि तपाईँहरूलाई म भनिदिन्छु। यो एउटा के छ, यो काठको एउटा के छ, यो काठको मुढा छ, मुढा छ भने काठको रुख छ भनौँ, के अरे यो रुख छ भनौँ, यो रुखलाई काटेर काठ बन्छ, यो काठ बनेर अनि फ्याक्ट्रीमा लिएर हामीले यो के बनिन्छ भन्दाखेरि गाइज, यो चाहिँ तपाईँहरूको एउटा यता बस्नेवाला मुढा नै बनिन्छ। ओके, यो भनेको यो कुर्सी जस्तै हुन्छ नि त, काठको यस्तो यता गरेर अनि बस्ने काटेर गरिन्छ। अब जस्तै यो चाहिँ तपाईँहरूको के छ, यो कुर्सी छ भनौँ, काठको कुर्सी छ, यो बस्नेवाला मुढा छ। ओके, अब यो मुढा छ भने, यो मुढा चाहिँ हामीले बनाउनु पर्ने मेनली चाहिँ तपाईँहरूले यस्तो यो यस्तो यस्तो डिजाइनको यो कुर्सी बनाउनु पर्ने छ, तर हामीलाई अब यहाँनिर त अब तास्नु बाँकी छ, यहाँ पेन्ट ह्यान्ड लगाउनु बाँकी छ, यो भनेको काममै यसको फुल फिनिस प्रोडक्ट भएको छैन, त्यसलाई भन्छ डब्लुआइपी। यो डब्लुआइपी पनि ट्रेडिङ स्टकभित्र मानिँदैन। एन्ड स्टक अफ र मेटेरियल स्टक भन्ने कच्चा पदार्थको स्टकलाई पनि तपाईँहरूले ट्रेडिङ स्टकभित्र मानिँदैन भनेर बुझिराख्नु होला। ओके, अब यसपछि तपाईँहरूले अगाडि बढ्दाखेरि गाइज, तपाईँहरूलाई म कस्ट अफ ट्रेडिङ स्टक कसरी निकाल्ने त, यसको बारेमा तपाईँहरूलाई म सम्झाउन चाहन्छु। अब हेरौँ, कस्ट अफ ट्रेडिङ स्टक ट्रेडिङ स्टकको कस्ट कसरी निष्कासन गर्ने त। ओके, अब ट्रेडिङ स्टकको कस्ट कसरी निष्कासन गरिएला त, तपाईँहरू अब आफै बुझ्नुहोस् गाइस, तपाईँहरूले अब यसको बारेमा हेर्नुलाई। पहिला त तपाईँहरूले बुझ्नुपर्ने हुन्छ ट्रेडिङ, यो चाहिँ यो फर्मुला एकदम कन्ठ हुनुपर्छ, तब मात्र तपाईँहरूले बिजनेस इन्कम फ्रम बिजनेसको 15 मार्क्सको क्वेसन गर्नुपर्ने हुन्छ। त्यो 15 मार्क्सको क्वेसनमा चाहिँ 2 या 3 मार्क्सको या 5 मार्क्सको चाहिँ या 20 मार्क्सकै आयो भने या 15 मार्क्स क्वेसन आयो भने त्यसमा यो ट्रेडिङ स्टकको क्यालकुलेसन निकाल भनेर राखेको हुन्छ। र योभन्दा अघिल्लो च्याप्टर, अब च्याप्टर नम्बर 8 या युनिट 8 भनौँ, टियुले इस्यु गरेको र तपाईँहरूको बुकहरूमा कुनैमा अब 7 कुनैमा 8 लेख्यो होला, त्यो युनिटको कुरा छोडौँ, त्यो त्यसमा चाहिँ तपाईँहरूले डेप्रिसिएसन र तपाईँहरूले ट्रेडिङ स्टक निकाल्ने सिक्नुहुन्छ फुल, त्यहाँ पनि यो इम्पोर्टेन्ट हुन्छ कि। त्यो भएर यो 15-10 मार्क्सको लागि यो फर्मुला अहिले नै याद गऱ्यो भने इनफ हुन्छ। अब हेर्नु होला, कस्ट अफ ट्रेडिङ स्टक भन्छ, अब ट्रेडिङ स्टकको कस्ट कति होला त भन्दाखेरि, तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ, ओपेनिङ स्टक सुरुमा तपाईँहरूलाई ओपेनिङ स्टक चाहिँ के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले ओपेनिङ स्टकमा पर्चेज भनेको कतिमा किन्नुभयो त,
त्यो जोड्ने ओके। त्यसपछि तपाईँहरूले अब नेक्स्ट थिङ यु सुड हेभ टु रिमेम्बर इन दिस फर्मुला द्याट इज द क्यारिएज इन वार्ड। अब क्यारिएज इन वार्ड भनेको के होला जस्तो लाग्छ भने, तपाईँहरूले सामान किन्दाखेरि ल्याएको खर्चलाई क्यारिज इन वार्ड भन्छ। क्यारिज भनेको अब बोक्दाखेरि, इन भनेको आफ्नो गोदामतिर ल्याउँदाखेरि ओके। वेजेज भन्छ अब वेजेज, त्यसपछि वेजेज जोड्नु होला ओके। त्यस वेजेज जोडिसकेपछि तपाईँहरूले अर्को के जोड्न सक्नुहुन्छ भने गाइज तपाईँहरूलाई म देखाउन चाहन्छु। अर्को चाहिँ तपाईँहरूले कस्टम ड्युटीहरू पनि जोड्नुपर्ने हुन्छ। यी सबै जोडेर हामीले कस्टम ट्रेडिङ स्टक निकाल्नु निष्कासन गर्नुपर्ने हुन्छ। अर्को तपाईँहरूको इम्पोर्ट ड्युटी भन्छ, इम्पोर्ट ड्युटीलाई पनि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यसमा जोड्नुपर्ने हुन्छ भने। त्यसपछि तपाईँहरूले म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्छ, म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई पनि जोड्नुपर्ने हुन्छ। अब म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई जोड्यो भने तपाईँहरूले त्यसपछि हामी अब अगाडि बढौँ। म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई जोड्यो भनेपछि तपाईँहरूले लास्टमा स्टक निकाल्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको के छ, क्लोजिङ स्टक निकाल्न सक्नुहुन्छ ओके। अब फर्मुला याद हुनु पऱ्यो, कस्ट अफ ट्रेडिङ स्टक भनेको ओपनिङ स्टक, पर्चेज, क्यारेज इन वार्ड, वेजेज, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, यी सबैलाई जोड्ने। जोडेपछि क्लोजिङ स्टकलाई मात्र घटाइदियो भने कस्ट अफ ट्रेडिङ स्टक आयो, आयो कि आएन, आयो भने अब त्यसपछि अगाडि बढौँ। नोट है, यो नोट चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु होला गाइज। नोट भनेको यसको बारेमा विशेष मैले यहाँनिर लेखिदिएको, एज पर इन्कम ट्याक्स एक्ट 2058 भनेको एसिटी हुनुपर्ने रहेछ, यहाँनिर सी छुटेछ, एटी भएछ। एक्ट भनेको आयकर ऐन 2058 अनुसार ट्रेडिङ स्टक सुड बी कन्सिडर्ड एज अ रेगुलर इन्कम भन्छ ओके। तर ट्रेडिङ स्टकलाई हामीले रेगुलर इन्कमको रूपमा समावेश गरिएको हुन्छ, कन्सिडर्ड भनेको समावेश एज अ इन्क्लुडेड गरेको हुन्छ भनेर नोट पनि तपाईँहरूलाई भनिदियो। अब त्यसपछि तपाईँहरूले यसको बारेमा थाहा पाइसकेपछि हामी अब दोस्रो नम्बरमा छ डेप्रिसिएबल एसेट भन्छ। यी सबै एसेटको पहिचान मात्र सुरुमा थाहा पाउनु पर्ने हुन्छ, तब मात्र तपाईँहरूले अब अरू कुराहरू यसमा जान्न सक्नुहुन्छ। डेप्रिसिएबल एसेट भनेको ह्रास योग्य सम्पत्ति भन्छ नेपालीमा, अनि बिजनेस एसेट, नन बिजनेस चार्जेबल एसेट इम्पोर्टेन्ट कन्सेप्ट छ। त्यसपछि तपाईँहरूले यो च्याप्टरमा धेरै कुराहरू पढ्नुपर्ने छ। अब हामीले यो च्याप्टरमा पढ्दाखेरि पहिला आजको भिडियोमा हामी मेनली अब 3 नम्बरसम्म सिद्ध्याउँ, जसमा अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब के हेर्न सक्नुहुन्छ भने डेप्रिसिएबल एसेट भनेको यस्ता खाली सम्पत्ति हुन्, यस्ता ट्याक्सेबल एसेट हुन्, यो ट्याक्सेबल एसेटकै प्रकारहरू 4 वटा प्रकार पढिरहेको। यस्ता ट्याक्सेबल भनेको कर लाग्ने सम्पत्ति हुन् जो युज इन प्रोडक्सन अफ इन्कम इन बिजनेस अर इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको लगानी, बिजनेस भनेको के, अब पेसा, पेसा गऱ्यो या तपाईँहरूको लगानी गऱ्यो भने त्यहाँबाट तपाईँहरूले इन्कम भनेको आय आर्जन गर्नुहुन्छ। आय आर्जन गर्नुहुन्छ भने त्यो आय आर्जन गर्नका लागि प्रोडक्सन भनेको त्यो प्राप्ति गर्नका लागि युज गरिने सम्पत्तिहरू सबै डेप्रिसिएबल एसेट हुन् भनेर यति मात्र बुझ्नु होला। एन्ड द भ्याल्यु अफ एसेट इज लाइकली टु क्लोज अर लुज अर डिक्रिज। अब त्यो एसेटको भ्याल्यु भनेको मूल्य, त्यो एसेटको मूल्य चाहिँ के हुनसक्छ, क्लोज पनि हुनसक्छ, लुज पनि हुनसक्छ, र डिक्रिज पनि घट्दै जान सक्छ, किनकि बिकज अफ द ल्याप्सेस अफ टाइम। एन्ड लुज भनेको अब यसको भ्याल्यु खुम्चिन सक्छ नि त, क्लोज भनेको भ्याल्यु बन्द पनि हुनसक्छ, भ्याल्यु नरहन पनि सक्छ। अब बिकज ल्याप्सेस अफ टाइम आर नोन एज डेप्रिसिएबल एसेट, के को कारणले भन्दाखेरि टाइमहरू, फ्लक्स अफ टाइम, साइम, सिजन सिजन गयो भने अब त्यो एसेटको भ्याल्यु घटिहाल्छ त, खिया खिया लाग्यो भने नघट्ला र। बट इट क्यान बी क्यान नट बी इन्क्लुडेड इन ट्रेडिङ स्टक, तर यसलाई हामीले ट्रेडिङ स्टकमा चाहिँ डेप्रिसिएबल एसेटलाई चाहिँ मानिँदैन। यो एकदम महत्त्वपूर्ण लाइन हो, ध्यान दिनु होला। डेप्रिसिएसन एसेट, डेप्रिसिएसन डिसिएबल एसेट क्यान बी क्लासिफाई इन्टु 3 टाइप्स अफ क्याटेगोरी। अगेन फर्दर तपाईँहरूलाई डेप्रिसिएबल एसेटलाई हामीले अगेन वर्गीकरण गरिएको हुन्छ 3 वटा प्रकारहरूमा, र क्याटेगोरिज भनेको यसका प्रकारहरूमा, द्याट इज भनेको तिनीहरू के हुन् त, ब्लक ए, ब्लक बी, र ब्लक सी, ब्लक डी, ब्लक ई। जुन यो तपाईँहरूलाई 5 मार्क्समा ब्लक ए, ब्लक बी, डिप्रिसिएसन त 10 मार्क्सको लागि त
नछुटाइराख्नुहोला, न्युमेरिकलको लागि एकदम इम्पोर्टेन्ट हो। तर यो पुल यिनीहरूलाई जस्तै तपाईँहरूले ब्लग्ड भन्छ जनरली, तर अब पुल भन्ने शब्द पनि खास जनरली त हो। जस्तै अब यो भनेको ब्लक अफ एसेट भन्ने कन्सेप्ट हुन्छ। ब्लक अफ एसेट भनेको कुनै कम्पनीले अब धेरै ब्लक अफ एसेट छ भने त्यहाँ ट्याक्सको ट्याक्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ वान अफ द इम्पोर्टेन्ट हो ट्याक्समा। र तपाईँहरूलाई यो हाई लेभलको के भन्छ नलेज भनौँ, हाई लेभलको लागि हो चाहिने, तर पनि तपाईँहरूलाई अहिले नै बुझिराख्नु होला यसको बारेमा गाइज। पुल ए, पुल बी, पुल सी र यो ब्लक भन्ने के पुल भन्ने कन्सेप्ट पनि म तपाईँहरूलाई यस पछिका भिडियोहरूमा भनौँला क्लियरली। अब यो अहिलेलाई यति बुझौँ, अहिले त हामीले डिप्रिसिएबल एसेटको बारेमा जनरली हामीलाई चाहिएको भनेको यो डेप्रिसिएबल एसेटको के हो त, कस्तो हो त, यो यस्तो यही कुरा त चाहिएको हो नि। यस कुराका लागि हामीले अब यति बढे पुग्यो, यो पुग्यो भन्दाखेरि पनि अब तपाईँहरूलाई यसको बारेमा यदि सर्ट नोट आयो 2 मार्क्स, अर्थात् 2 मा होइन 3 या 5 मार्क्समा आइदियो भने 5 मार्क्समै आउँछ। 3 को त अहिले मार्क्स नै हुँदैन होला, अब के नयाँ सिस्टममा भन्दाखेरि 5 मार्क्समा आयो भने यति लेख्यो भने थ्योरी एकदम पुग्छ तपाईँहरूलाई डेप्रिसिएबल एसेटको बारेमा। अब तपाईँहरूले त्यसपछिको नेक्स्ट कन्सेप्ट हेर्न सक्नुहुन्छ, बिजनेस एसेट के हो त। बिजनेस एसेट भनेको के रहेछ त। बिजनेस एसेट्स आर द ट्याक्सेबल एसेट। बिजनेस एसेट भनेका यस्ता ट्याक्सेबल एसेट हुन् विच आर युज इन बिजनेस भन्छ। विच आर युज इन बिजनेस, बिजनेसमा युज गरिन्छन् भने केमा भने बिजनेसमा युज गरिन्छन् अदर देन ट्रेडिङ स्टक। के का लागि भन्दाखेरि यिनीहरू ट्रेडिङ स्टक बाहेक डेप्रिसिएबल एसेट, डेप्रिसिएबल एसेट र ट्रेडिङ स्टक बाहेकका एसेटहरू जुन बिजनेस मा युज के अरे विच आर युज इन बिजनेस अदर देन ट्रेडिङ स्टक भनेको बिजनेस गर्दाखेरि युज प्रयोगमा ल्याइने सम्पत्तिहरू भनेका बिजनेस एसेट हुन्। बिजनेस फर प्रोडक्सन अफ लङ टर्म विथ एचिभमेन्ट अफ अब्जेक्टिभ अफ जेनेरेटिङ रेभेन्यू भनेको तपाईँहरूले अब आफ्नो बिजनेस सञ्चालन गरिरह हो भने त्यसको लागि अब के अरे अब अब्जेक्ट के भन्छ तपाईँहरूले अब यस्तै यस्तै कुराहरूको लागि यो चाहिँ मेनली क्याटेगोराइज गरेको छ बिजनेस एसेटको बारेमा। अब तपाईँहरूलाई नन बिजनेस चार्जेबल एसेटको बारेमा म यहाँनिर डिस्कसन गरौँ भनेको, त्यो चाहिँ हामी अर्को भिडियोमा गरौँला। र आजको भिडियोमा मेनली तपाईँहरूलाई हाफ आवरभन्दा बढी गयो भने अब 22 मिनट जति रहेछ, हाफ आवर तल रहेछ, यता 3:28 देखेर हाफ आवर लागेको ल। अब हेर्नु होला गाइस, त्यसपछि तपाईँहरूले 25 मिनटसम्म यसलाई हामीले दिनुपर्ने हुन्छ ल। ओके, अब टाइप्स अफ एसेट भनेर हामीले यो च्याप्टरको क्यापिटल गेन भन्ने च्याप्टरको Part 2 पढिरहेको। अब एसेट भनेको जस्तै इनभिजिबल हुनसक्छन्, अर्को भिजिबल पनि हुनसक्छन्, देख्न सक्ने र नदेख्न सकिने कुनै इन्डिभिजुअलको हो या ग्रुप अफ इन्डिभिजुअल इन्टिटी जसको पनि तिनटाको सम्पत्तिहरू हुनसक्छन्। तर अब हामीले योभित्र एसेटभित्र ट्यान्जेबल र इन्ट्यान्जेबल एसेटहरू पनि हामीले आयकर ऐन 2058 अनुसार भनेका छन् भने इन्ट्यान्जेबल एसेट र ट्यान्जेबल एसेटभित्र भनेको अब इन्ट्यान्जेबल एसेट भनेको गुडविल, सुडविल, प्रोपर्टी। अनि प्रोपर्टी भनेको ट्यान्जेबल भइहाल्यो, अनि गुडविल भयो, अनि त्यसपछि करेन्सी पनि अब ट्यान्जेबल भनेको देख्न सकिन्छ, अनि इन्ट्रेस्ट इन फरेन ब्रान्च, यस्ता कुराहरू, कपिराइट, ट्रेडमार्क, यस्ता सम्पत्तिहरू जुन ई ब्लकमा पर्छन्। ई ब्लक भनेको यी पुलमा पर्नेहरू सबै ट्याक्सेबल एसेट हुन् भनेर भनेको छ। भने अब ट्याक्सेबल एसेटलाई 4 वटा क्याटेगोरी गऱ्यौँ भने बिजनेस एसेट 1, डेप्रिसिएबल एसेट 2, ट्रेडिङ स्टक 3, नन बिजनेस चार्जेबल एसेटलाई सर्टकटमा एनबिसिए पनि भनिन्छ। अब ट्याक्स नन ट्याक्सेबल एसेट भनेको जस्तै हेर्नु होला, नन ट्याक्सेबल एसेट भनेको जुनमा ट्याक्सेबल एसेटभन्दा बाहिरका हुन्। यो हामी भोलिको भिडियोमा यसको बारेमा डिटेल पढाउँला। अहिले चाहिँ ट्याक्सेबल एसेटको बारेमा फर्दर 4 वटा पढौँ भने ट्रेडिङ स्टकहरू भनेका यस्ता सम्पत्ति हुन् जुन बिक्री गर्नका लागि हाम्रो कम्पनीभित्र राखेका, हाम्रो कम्पनीको अब्जेक्टिभ प्राप्ति गर्नका लागि राखिने सम्पत्तिहरू ट्रेडिङ स्टक हुन्। ट्रेडिङ स्टकभित्र हामीले अब स्टक अफ डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस, अनि स्टक अफ र मेटेरियल, यिनीहरूलाई हामीले योभित्र समावेश गरिँदैन। कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्यो, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। कस्ट अफ ट्रेडिङ निकाल्नु पर्यो भने तपाईँहरूले पहिला त ओपेनिङ स्टक जो राख्नुहोला, त्यसमा ओपेनिङ स्टकमा पर्चेज जोड्नु पर्ने हुन्छ।
त्यसपछि तपाईँहरूले क्यारियाज इनवार्ड जोड्नु पर्ने हुन्छ, अनि वेजेस जोड्नु पर्ने हुन्छ, त्यसपछि कस्टम ड्युटीहरू जोडेर इम्पोर्ट ड्युटीसम्म पनि तपाईँहरूले जोड्नु पर्ने हुन्छ भने, त्यसपछि म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई जोडेर तपाईँहरूले क्लोजिङ स्टकलाई घटाइदियो भने यो फर्मुला छ कस्ट अफ ट्रेडिङ स्टकको। आयकर ऐन 2058ले तपाईँहरूलाई के भनेछ भने, ट्रेडिङ स्टक भनेका रेगुलर इन्कम जेनेरेटिङ हुनुपर्छ भनेर नोटमा बुझ्नु होला। अब डेप्रिसिएबल एसेट भनेको भेरी भेरी इम्पोर्टेन्ट। अब यिनीहरू पनि ट्याक्सेबल एसेट भनेको कर लाग्ने सम्पत्ति हुन् जुन तपाईँहरूले अब बिजनेसबाट प्राप्त गरेको आम्दानी निकाल्नका लागि युज गरिने एसेटहरू हुन्, अर्थात् इन्भेस्टमेन्ट, बिजनेस र इन्भेस्टमेन्ट दुईवटा इन्कम हेडबाट। त्यसै गरी तपाईँहरूले अब के भन्छ भने, यदि अब यो एसेटको भ्याल्यु तपाईँहरूलाई कसरी घट्छ भने, क्लोज हुँदाखेरि लुज हुँदाखेरि अब घट्दै जान्छ, किनभने ल्याप्सेस अफ टाइम भनेको टाइम जाँदा जाँदा भ्याल्यु घट्ला। ओके, अब हामीले यो ट्रेडिङ स्टकभित्र के कुराहरू हामीले इन्क्लुड गर्दैनौँ भने, डेप्रिसिएबल एसेटलाई जनरली हामीले अगेन ब्लक ए, ब्लक बी, ब्लक सी, ब्लक डी, ब्लक ई भनेर, अर्थात् पुल ए, पुल बी, पुल सी भनेर पनि हामीले यसमा चाहिँ तपाईँहरूलाई पुल ए, पुल बी, पुल सी भनेर पनि हामीले यसमा राख्न सक्छौँ। त्यसपछि हाम्रो बिजनेस एसेट भनेका यस्ता सम्पत्ति हुन् जुन ट्याक्सेबल एसेट हुन् तर अब के बिजनेसमा युज गरिन्छन्, अदर देन के का लागि भन्दाखेरि ट्रेडिङ स्टक र डेप्रिसिएबल एसेट भन्दा बाहेकका, यिनीहरू पनि त डेप्रि ट्याक्सेबल एसेट हुन्। यिन दुइटा बाहेकका सम्पत्तिहरू भनेका बिजनेस एसेट हुन्। बिजनेस एसेट जतिखेर ट्याक्सेबल हुन्छन्, जतिखेर तपाईँहरूको अब हामीले लङ टर्ममा बिजनेसको एचिभमेन्ट अब्जेक्टिभ फुलफिल अर्थात् रेभिन्यूहरू कमाउनका लागि, बिजनेसको अब्जेक्टिभ फुलफिलमेन्ट गर्नका लागि युज गरिने सम्पत्तिहरू भनेका बिजनेस एसेट हुन्। र यति आजको भिडियोमा यति, अब अर्को भिडियोमा हामी नन बिजनेस चार्जेबल एसेट एनबिसिएदेखि तल लिएर हामी कन्टिन्यू गरौँला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, स्टे ट्युन विथ दिस च्यानल। ओके गाइज, द्याट्स इन फर टुडे।